दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी स्वागत छ यहाँलाई धन्यवाद तपाईँको आजको प्रेस सम्बन्धी समाचारमा जुन अग्रता ल्याइरहनु भएको छ र सम्पूर्ण तपाईँको टेलिभिजन परिवार र विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति मेरो हृदयदेखि नमन र देश विदेशबाट देशप्रति देश चासो राखिदिनु हुन अनुरोध पनि सर्वोच्च अदालतको आदेशसँगै रवि लामी छाने गृहमन्त्री पदबाट आउट भइसकेपछि राजनीतिक अन्युलता निकै बढेर गएको छ अब के होला कसो होला भन्ने यो अन्यलता जो बढेको यति बेलाको स्थिति छ नि यो स्थिति जस्तो ज्योतिषीय कोणबाट हेर्दाखेरि यो यति बेलाका ग्रह गोचरहरू कसका के कस्ता थिए छन् र यो अन्यलता बढेको हो यति बेला अब सर्वप्रथम त के छ भने हामीले समग्रमा ज्योतिषशास्त्र हेर्ने बेलामा प्रत्येकको जन्म कुण्डली प्रत्येकको राशि हेरेको हुनु पर्यो एउटा पक्ष त्यो छ तर अहिलेको जुन राजनीतिक खालको जुन खालको यो घट गट, घटी घटिघटाउ बढी बढाउ जोड घटाउ गणितीय सङ्ख्याहरू जे जति कुराहरू छन् यो मैले यहाँसँग पहिल्यै कुरा गर्दा भनिसकेको थिएँ जुन समयमा सरकार गठन हुने तयारी भयो त्यो समय पूर्व प्रधानमन्त्री त्यतिखेरको पूर्व प्रधानमन्त्री अहिले हाल वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको समय बलवान भएको हुनाले उहाँलाई प्राप्त भयो र अहिले वर्तमान समय चाहिँ के हो भने आठौँ स्थानमा उहाँको उहाँकै भनाइमा मिथुन राशि हो जुन मिथुन राशिको आधारमा कुरा गर्ने हो भने उहाँको लागि यो महिना अथवा आगामी फागुन माघ सत्ताइस गतेसम्म प्रतिकूल हो तर त्योभन्दा पनि माथि अझ पर हामी के हेरौँ भने यस वर्षको वर्षारम्भमा दुई हजार उनासीको वर्षारम्भमा मुख्य ग्रह ग्रहहरू दुईवटा भए जसमध्ये एउटा ग्रह राजाको रूपमा शनि उपस्थित भए र दोस्रो ग्रह मन्त्रीको रूपमा बृहस्पति उपस्थित भए जसका आधारमा वर्षभरिका राजा र मन्त्रीबाट वर्षको सञ्चालन हुन्छ त्यो वर्षको हिसाबले हेर्ने हो भने यस वर्षका राजा शनि अस्ति चौध गते बिहान तिन बजेर चौबिस मिनटमा नै अस्त भए जस्तो राजा नै अस्त भयो भने देशको अवस्था अस्तव्यस्त हुन्छ त्यो स्वाभाविक हो दोस्रो पक्षमा के रह्यो भन्दा अब शनि चाहिँ मक मकरबाट कुम्भ उन्मुख अथवा कुम्भ राशिमा प्रवेश गर्दैछन् आगामी सत्ताइस गते बेलुका नौ बजेर बत्तिस मिनटमा हो अस्तमै कुम्भ राशिमा प्रवेश गर्छन् र देश अडाया ग्रस्त हुन्छ भनेको यसमा चाहिँ सुझबुझ पुर्याएनन् नेतृत्ववर्गले हजुरहरू जस्ता सबै पत्रकार महोदयहरूले अथवा बौ समाजका बौद्धिक वर्गहरूले यदि बुद्धि नपुर्यायो भने यो अस्त शनिका कारण जब अढैया शनि प्रवेश हुन्छ देश अस्तव्यस्त हुन्छ यसको एउटा पूर्व सङ्केत हो यो यसलाई भनेर भन्न सकिन्छ र दोस्रो कुरा के छ भने अब हिजो आजको कुरा गर्ने हो भने जस्तो आदशसम्म मिथुन राशिमा चन्द्रमा छन् मिथुन राशिको चन्द्रमा भन्ने बित्तिकै हामीले के, के हेर्नुपर्छ भने अहिले चर्चामा आएको देखिएको सञ्चार माध्यमले सबैले भनेको मुख्य पात्रहरू तिनवटा देखिएको हो जसमा तिनैजना पूर्व सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ जस्तो पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देवबाजीको मकर राशि त्यसै गरी पूर्व प्रधानमन्त्री समाचारमा आएसम्म खड्ग प्रसाद ओलीज्यूको पनि मकर राशि र रा यो दुवै राशिसँग मेल नखाने राशि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकुमाल दालज्यूको हो र अनि यस सन्दर्भमा हिजो र अस्तिका दुई दिन के थियो हिजो आजका दिन के थियो भने गोचरका हिसाबले चन्द्रमा अलिकति बलशाली रहेको हुँदा यो वर्तमान प्रधानमन्त्रीज्यूको लागि अलिकति बल पुग्ने अवस्था देखिन्छ र यसरी हेर्दाखेरि अरू दुई चार दिन अलिकति दि बल पुग्ने देखिन्छ यो अहिलेको अवस्था लियो यसले ल्याएको माहौल भन्दा पनि हामीले के बुझ्नुपर्छ भने यस वर्षको राजा ग्रह शनि अस्त भएको यो दुष्प्रभाव हो यसैको दुष्परिणाम हो र यो अब अब झन् देश अडैया शनिमा प्रवेश गरिसकेपछि त अर्को खालको एउटा समस्याहरू आउँछन् यसरी अडैया अडैया शनि कहिलेसम्म रहन्छ अढैया शनि भनेको अढाई वर्ष बस्ने भएर अढाई वर्ष भनेको हो हजुर अब सोझबुझ पुगेन सबैजनाको देशमा सबैजना जिम्मेवार हुन्छन् गाली गरेर उन्मुक्ति पाइँदैन हरेक नागरिक पनि जिम्मेवार छन् र हजुर हामी पत्रकार लगायतका समाजका एउटा अग्रजहरू र बौद्धिक वर्गहरू र सँगसँगै राजनीतिज्ञहरू सम्पूर्णले यदि सोचेनन् भने के हुन्छ त भने अब देश अढाई हुँदा अढाई वर्षमा देश अत्यन्त भावस्थितिमा जान्छ तर महत्त्वपूर्ण कुरा के छ भने त्योभन्दा पहिला नै हामीले के भुल्नुहुन्न भने दुई साल यो देशको लागि एउटा ऐतिहासिक वर्ष हो र सुझबुझ पुर्याइयो भने क्षति कम होला देश अग्र गतिमा जान्छ बृहस्पति आगामी वैशाखको दोस्रो हप्तासम्म देशको पक्षमा अत्यन्त बलशाली भएर उभिन्छ जसका कारण हामी देशलाई बलियो र स्वतन्त्र र एकदम अविभाज्य र रा शक्तिशाली राष्ट्र निर्माण गर्न एकता गर्न सक्छौँ र हामी वैशाखसम्म पनि निधाएर निसाएर बस्यौँ भने स्थिति त्यो के हुन्छ त्यो साधारण अवस्था रहन र भन्न सकिँदैन जस्तो यति बेलाको आजभोलि कै कुरा गर्दाखेरि जस्तो यो राजनीतिक विषयमा कुराकानी गर्दाखेरि बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्नु पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका रोविलामी छानेले एउटा कडा स्टाटस लेख्नु भएको थियो पार्टी सभापतिले र उहाँले एउटा के सङ्केत गर्नुभएको थियो भनेदेखि अब सम्भवतः सरकारबाट बाहिरिन सक्ने भन्ने त्यो सङ्केत उहाँले गर्नुभएको थियो आफ्नो स्टाटस मार्फत बैठक बस्यो बैठकलाई निकै चासोका साथ कौतूहलताका साथ हेरिएको थियो तर त्यो बैठकले ठोस निर्णय गर्न सकेन केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई दिनको समय भएका कारणले दुई दिनसम्म कुर्ने भन्ने त्यो निर्णय भयो भन्ने कुरा बाहिरियो अब दुई दिन चाहिँ नेपाली राजनीतिमा कस्तो छ जस्तो शुक्रबार र शनिबार भनौँ न यो दुई दिन नेपाली राजनीतिमा कस्तो देख्नुहुन्छ तपाईँले शुक्रबार र शनिबार शुक्रबार र शनिबारको कुरा गर्दाखेरि हामी आज शुक्रबार कुरा गर्दैछौँ अब आज त देशको हितमा कुनै पनि कार्य हुने अवस्था रहन्न किनभने हामी ग्रहलाई हेर्दाखेरि आज चन्द्रमा मिथुन राशिमा रहन्छन् मिथुन राशिको चन्द्रमा भनेको देशको आठौँ स्थानमा हुन्छन् र देशलाई हानि पुर्याउने र देशलाई अप्ठ्यारो हुने र कामहरूका बारेमै चर्चा परिचर्चा र कसरत कोसिस र विभिन्न कुटनैतिक दबावहरू नकारात्मक प्रभावका आउन सक्छन् आजका दिन अब भोलिदेखि चन्द्रमा जब कर्कट राशिमा प्रवेश गर्दछन् शनिबारबाट शनिबारबाट कर्कट राशिमा प्रवेश गरेको चन्द्रमा शुभ चन्द्रमा पूर्णिमाको दिनको चन्द्रमा अनि अब कर्कट राशिमा चन्द्रमा प्रवेश गर्छन् देशको पञ्चम राशिमा बृहस्पति बसेको अवस्था हुन्छ शनि देशको तृतीय भावमा बसेका छन् अस्त नै भए पनि यसरी हेर्दाखेरि को व्यक्ति के हुन्छ भन्दा राशिको कुरा भयो वर्तमान परिप्रेक्ष्यमा वर्तमान अवस्थामा भोलिदेखिबाट शनिबार आइतबार सोमबार मङ्गलबार बुधबारसम्म नै पनि के हुन्छ त भन्दा धेरैभन्दा धेरै कुराहरू देशका पक्षमा देशका हितमा जनताका हितमा घनीभूत र विशेष छलफल हुन्छ र त्यस अवस्थामा राजनीति त्यही अवस्थामा गएर परिवर्तन मतलब राजनीतिक स्वरूप परिवर्तन अथवा छलफलहरू देशको हितमा धेरैभन्दा धेरै घनीभूत छलफल हुने समय हो को व्यक्ति के हुन्छ भनेर हेऱ्यो भने अब जस्तै रवि लामी छानेको हामीले कुरा गऱ्यौँ भने उहाँको अहिलेसम्म प्रष्ट रूपमा कसैले पनि राशि प्रस्तुत गरेको मैले भेटेको छैन र उहाँको मैले त हेर्न सक्ने कुरै भएन अब उहाँको राशिमा जुन गतिविधि देख्यो सायद मैले यहाँसँगै कुरा गर्दा होला तुला राशि नै मान्ने हो भने उहाँको लागि अप्ठ्यारो छ भनेर सायद हामीले कुनै केही समय अगाडि कुरा गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ त्यो त अब छ छैन यहाँले आफ्नै अब त्यो अब प्रोफाइलमा हेर्नुपर्ने भयो र त्यो हिसाबले हेर्ने हो भने अब रवि लामी छानेज्यूको भोलिका दिनहरूबाट त्यो दुई दिन चार दिन चाहिँ अत्यन्तै प्रभावशाली र बलशाली रहन्छ यसरी दिन दिनको कुरा गर्दाखेरि भनेको जस्तो शनिबारबाट चाहिँ चार दिनसम्म यदि राशिको हुँदा राशिबाट हेर्दाखेरि तुला राशिलाई राम्रो देखिन्छ तुला राम्रो देखिन्छ त्यसको सँगसँगै कुटनैतिक क्षेत्रबाट अत्यन्तै शक्तिशाली र बलशाली बन्न सक्ने अवस्थाहरू अहिलेसम्म चर्चामा आएको पात्र अब अकस्मात र बिलामी छाने नभए खड्ग प्रसाद ओली पुष्पकमल दाहाल शेरबहादुर देउवा यी सबैजनाको नै राम्रो हुन्छ अब वा उहाँहरू वा सबैजना प्रायश्चित गरेर देशको हितमा एकमत हुन सक्ने सम्भावना पनि रहन्छ यो समयमा र उहाँहरू एक आपसमा को भन्दा को कम भनेर बटारिने अथवा चाहिँ नि फरक दृष्टिकोण राखेर रा। अगाडि बढ्न सक्ने समस्या पनि रहन्छ तर यो अवस्थामा जे जति कुराहरू हुन्छन् अहिलेको समय भनेको भोलिबाट पाँच छ दिन देशको हितमा निकै ठुला कामहरू गर्ने संवादहरू सरसल्लाहरू हुनसक्ने सम्भावनाहरू बढी देखिन्छन् यति बेला यो राजनैतिक विवादको त्यो मुख्य विषय चाहिँ गृह मन्त्रालय कसको भागमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामी दिने या नदिने भन्ने विषयमा नै त्यो विवाद भएको देखिन्छ जस्तो उहाँका तपाईँले राशिबाट हेरिरहनु भएको छ रवि लामी छको तुला राशि रबाट नाम उठ्दाखेरि तुला राशि हो भन्ने आधारमा जस्तो उहाँले फेरि यो गृह मन्त्रालय उहाँले पाउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँलाई के लाग्छ के देख्छ तपाईँको ज्योतिषी आँखाले त्यही राशि उहाँको यदि हो रहेछ भने उहाँले माघ सत्ताइस गतिसम्म गृहमन्त्री पाउनुहुन्छ जस्तो मलाई लाग्दैन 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 यति राशि हो भने तुला राशि हो भनेदेखि किनभने उहाँको हिजोको दिनमा जुन अकस्मात एक खालको दुर्घटना वास्तवमा चाहिँ नि त्यो जसरी घट्यो र त्यो नै एउटा चमत्कारिक विषय छ जस्तो उहाँ हुनु नहुनुसँग हामीलाई केही चासो भएन उहाँ जाँदा हामीलाई खुसी पनि होइन उहाँ बस्दा जाँदा खुसी हुनुपर्ने छैन बस्दामा पनि अत्यन्त खुसी हुनुपर्ने होइन किनभने सरकार भनेको एउटा मन्त्री मरिषद् भनेको सिङ्गो मन्त्री परिषद हो तर कुरा के रह्यो भने तर जुन तौर तरिकाहरू जुन क्रियाकलापहरू यी बिचमा यी घटनाहरू घटे त्यो त्यतिकै सामान्य अवस्थामा कुनै मान्छेले आ, कल्पना गरे भन्दा विपरीत कुराहरू भनेको सामान्य अवस्थामा आएको छैन जुन कुरा उहाँको तुला राशिकै आधारमा हेर्ने हो भने उहाँको लागि त्यो ग्रहले नै ल्याएको भन्न सकिन्छ किनकि उहाँलाई माघ महिनामा चौथा सूर्य र शनि भयो जसले गर्दाखेरि राजनीतिक सेवामुक्त भन्छ राजनीतिक सेवामुक्त भने चाहिँ राजनीतिक पद भनेको राजनीतिक सेवाको पद हो राजनीति कुनै चाहिँ जागिर होइन र जसबाट पाइन्छ मन्त्री मान्ने आदि जे भन्ने हो त्यो वास्तवमै त्यसको अर्थ हो सेवाको पद हो र त्यो सेवामुक्त हुने अवस्था किन भयो भन्दा शनि सूर्य चौथा गएर <laughs> बस्यो तुला राशिको र त्यसको सँगसँगै अर्को चाहिँ समस्या कहाँनिर हो भन्दा तिन ठुला नेतृत्ववर्ग जो पूर्व प्रधान सम्माननीय प्रधानमन्त्रीहरूज्यूको दुईवटाको मकर राशि एउटाको मिथुन राशि उहाँहरू सबैको ग्रहहरू पनि एक आपसमा अनुकूल नभएको अवस्था भावनाले यी कुराहरू आए र यसको निधन यो हामीले माघ सत्ताइसभित्र यो समाधान गरेर सही बाटो हिँड्न सकेनौँ भने स्थिति अनियन्त्रित हुनसक्छ र त्यो सामान्य अवस्था रहन्न त्यतातिर त्यतातिर भन्न सकेन जस्तो माघ सत्ताइस भित्रमा रोवि लामी छानेले गृहमन्त्री पद यदि तुला राशि हो भने सम्भावना सम्भावना कम देख्छु सम्भावना तुला राशि हुँदाका बखतमा छैन भने जसरी यहाँले भन्नुभएको छ होइन जस्तो के छ माघ सत्ताइससम्म तुला राशिका लागि र अडैया छ नि चौथा सूर्य छ नि राजनीतिमा सूर्य सबैभन्दा बलवान हुन्छ अहिले मकर राशिमा सूर्य छन् सूर्य चौथा घरमा बसिरहेको हुन्छ र हरेक तुला राशिका मान्छेहरूको लागि यो एउटा घर झगडा जस्तै नेताहरूको लागि यो पार्टीभित्रको झगडा त्यस्तै पर्यो भने यो यही राशि हो भने उहाँको आफ्नै पार्टीभित्र एउटा खालको रवि लाम निशेनजीको पार्टीभित्रै विद्रोह हो भने हुनसक्छ यो समयमा भनेको यो सत्ताइसभित्रमा भित्र हुनसक्छ राशि हो भने यसरी बुझ्नु रवि लामी छानेको तुला राशि हो भनेदेखि माघ सत्ताइस भित्रमा उहाँको पार्टीभित्रै कुनै खालको विद्रोह या विग्रह त्यो उत्पन्न हुन सक्छ विवाद तपाईँले तपाईँले एउटा जुन यति बेला धेरैको त्यो चासोको विषय रहेको सन्दर्भमा तपाईँ प्रवेश गरिहाल्नुभयो जस्तो रवि लामी छानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीकोमा गर्दै निर्वाचन आयोगमा उजुरी पनि गएको छ त्यो उजुरीले चाहिँ के असर पुर्याउन सक्छ भन्ने कुरा कि या त्यही पार्टीभित्रको अर्को अरू कुनै आन्तरिक कल त्यहाँ सृजना हुनसक्छ भन्ने तपाईँको भएन यो मेरो तपाईँले यति बेला हेरिरहनु ज्योतिषणमा दृष्टिकोण भएको ज्योतिषीय दृष्टिकोणमा उहाँलाई सरकारले के गर्छ भन्ने कुरा होइन उहाँको आन्तरिक झगडा भन्छ किनभने जस्तै हामीले व्यक्तिलाई हेऱ्यौँ भने घर झगडा भन्ने हुन्छ तर अब नेतालाई हेऱ्यो भने त नेताको घरमा त पार्टी हो नि त हो पार्टीभित्र झगडा हुनसक्छ सरकारले के गर्छ भन्ने कुरा त्यो अलग विषय हो त्यो उहाँको चिना हेरेर भन्न सकिने कुरा हो तर वास्तवमा चाहिँ अहिले अब उहाँको तुला राशि भयो भने घरेलु समस्या भनेको चाहिँ उहाँको पार्टीभित्र आउन सक्ने सम्भावना भनेर भन्ने हो पार्टीभित्र सत्ताइस गतेभित्रमा कुनै खालको विग्रह उत्पन्न तुला हो हुन पनि सक्छ त्यो विवाद सामान्य प्रकृतिको कि अलि कडा प्रकृति कडा प्रकृतिको विवाद देखिन सक्छ जस्तो यो दुई दिनको समय जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीले अब दुई दिनभित्रमा दुई दिनभित्र चाहिँ दुई दिन कुर्नका लागि भनेर प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्षले जो भन्नुभयो त्यो दुई दिनभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि सकारात्मक तबरले उसका पक्षमा केही निर्णय हुन सक्ने सम्भावना भनेपछि देखिन्न होइन अब यस्तो छ अब त्यो अहिले दुई दिनभित्रमा रवि लाम छज्यूको पक्षमा केही निर्णय हुन्छ महत्त्वपूर्ण निर्णय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन तर मलाई यति मात्रै कुरा के थाहा छ भने अहिलेको अहिले हुने निर्णय यदि उहाँको पक्षमा नभयो भने फेरि अझ उहाँलाई अरू बल पुग्ने चाहिँ हुन्छ किनभने उहाँको समय तुला राशिको हिसाबमा बलियो छ आज भोलि पर्सि अथवा चार पाँच चार पाँच दिनसम्म त्यसले गर्दा उहाँलाई समर्थन गर्दा पनि बल पुग्ला तर समर्थन नगर्दा झन् बल पुग्छ भन्ने चाहिँ म भन्न सक्छु उहाँको पार्टीले सरकारबाटै हात धुनुपर्ने त्यो स्थिति नै आउन सक्छ कि के हुन्छ त्यो सम्भावना पनि हुन्छ उहाँकै कारण जस्तो पार्टी सभापतिको राशिलाई हेरेर यो भनिरहनु भएको छ या अरू केही छन् त्यस्ता होइन अहिले त अब यो समय भनेको के छ भने अब विशेष गरेर नेपाली सत्ता वरिपरि वर्चस्व जमाएको हामी कहाँ पार्टी त भन्नका लागि हो परिस्थिति त व्यक्तिका लागि छ हामी जे पार्टी भन्छौँ पूर्व प्रधानमन्त्री खड्गा प्रसाद ओलीज्यूले जे निर्णय गर्नुहुन्छ त्यही लागु हुन्छ उहाँको पार्टीमा अब पूर्व प्रधानमन्त्री शेरबहादुर देवबाजीले जे निर्णय गर्नुहुन्छ त्यही लागु हुन्छ उहाँको पार्टीमा र पुष्पकमल दाहाल दाल प्रचण्डज्यू सामान्य निवर्तमान प्रधान वर्तमान प्रधानमन्त्रीज्यूले जे निर्णय गर्नु त्यो हुन्छ भनेर उहाँहरू तिनैजनाको अवस्था ग्रह गोचरका हिसाबले अप्ठ्यारो स्थितिमा भएको हुनाले यस्तो समयमा उहाँहरूको कसैको पनि पक्षमा आउने विवादले कसैको पनि पक्ष पोषण चाहिँ गर्दैन अहिलेको जुन यो सत्ता गठबन्धन हो नि यो अहिलेको सत्ता गठबन्धन नै धरापा पर्यो पर्यो भने जस्तो त्यो देखिएको थियो र यति बेला पनि त्यो अन्यलता छँदैछ अहिलेको सत्ता गठबन्धन चाहिँ कायम रहिरहने त्यो सम्भावना देखिन्छ कि या तपाईँले अघि भनेको माक्स सत्ताइसको जो समय हो त्यो भित्रमा केही हुनसक्छ त्योभित्र उहाँहरूले अत्यन्तै चाहिँ नि इमान्दारीपूर्वक जनता र देशको हितमा नहल्लिनी गरी निर्णय गर्नुभयो भने सायद यो समीकरण रहला उहाँहरू अलिकति पनि चुक्नु भयो भने यो त अब स्थिति नै भयावह हुन्छ को रहने को नरहने भनेर भन्नै सकिँदैन भनेको स्थिति नै यसै हो भन्न सकिने थियो होइन अब त्यो त अब के छ तपाईँको भने अहिले अहिले दुई चार महिना रहला तर हामी जब दुई हजार असीमा पुग्छौँ त्यसपछि स्थिति कसैको सबैको नियन्त्रण बाहिर हुनसक्छ सुरुवात माघ अठाइसबाट हुन्छ त्यसको परिणाम वैशाखको दोस्रो हप्तातिर आएर स्थिति निर्माण हुनसक्छ र त्योभन्दा पहिले नै हाम म त के सल्लाह दिन्छु सबैलाई भने पत्रकारदेखि बुद्धिजीवीदेखि एक्लै अर्कालाई गाली गर्ने होइन समन्वय सहकार्य र इमान्दारिताका साथ देश र जनताको हितमा उभिएर गलत गर्नेले प्रायसित गर्ने र जायज गर्छु भने इमान्दारीपूर्वक काम गर्ने वातावरण बनाउनु भएन भने देशकै स्थिति भयव हुन्छ कसको राजनीति के भनेर भन्नुको अर्थ नै के हुन्छ र के सरकार नै ढल्न सक्छ कि क्या हो त अब सरकार ढल्नको लागि चाहिँ अब भदौ असोज पुग्न सक्छ विषयमा पनि लथालिङ्ग हुनसक्छ अब आ अढाया शनिको मतलब हो आन्तरिक कल आन्तरिक कला, कला हुँदा जे पनि हुनसक्ने भयो नि त अडैया शनिले देशलाई प्रवेश गर्छ अडैया शनिको प्रभावहरू चाहिँ के के हुन्छ नि एकपल्ट होइन अब चौथा स्थानमा भएपछि पहिलो कुरा के हुन्छ भने मुख्य कुरा घर झगडा हो दोस्रो कुरा भनेको हामीले देशको हेरिराखेका छौँ देश भनेको चाहिँ कस्तो हुन्छ भने अब देशको रोगी भन्छ अब पेट अब देशका हडी नसाहरू भने जस्तै अब घर झगडा हुने हुनुभयो देश रोगी भन्दा अर्थतन्त्र कमजोर हुने भयो त्यसपछि चाहिँ नि के अरे एक्लै अर्कालाई नमान्ने अवस्था हुने भयो अनि अब फेरि यो मात्रै होइन यो कुम्भमा जाने शनिले एउटा कुरा ख्याल गरौँ विश्वले नै ख्याल गर्नुपर्ने हुन्छ विश्व नै एउटा अर्कै धुवीकरणमा पुग्न सक्ने विश्वयुद्ध हुन सक्ने सम्भावना हुन्छ अर्को महत्त्वपूर्ण कुरा के छ भने विश्व अर्थतन्त्र नै अत्यन्तै धाराशाही बन्न सक्छ किनभने शक्तिशाली राष्ट्रहरूमै प्रतिकूल प्रभाव पारेर जान्छन् जो विश्वलाई चुनौती दिइरहेको चाइना देशलाई अप्ठ्यारो पारेर अडेर यो शनि प्रवेश गर्दैछन् कुम्भ राशिमा र हामीले भन्यो भन्दा सोचे भन्दा फरक विश्व बन्न सक्ने सम्भावना रहन्छ जस अडेसनले हामी कहाँ निकै अप्ठ्यारा हुन्छन् विगतका अभ्यासले पनि त्यही दे देखाएको छ कुम्भमा शनि शनिपुता हामी कहाँ आन्तरिक कलाहरू बढी भएको अवस्था देखिन्छ अब यता राष्ट्रपतिको चुनाव पनि घोषणा भइसकेको छ होइन फागुन पच्चिसका लागि फागुन पच्चिसको मिति चाहिँ कस्तो छ ज्योतिषीय कोणबाट हेर्दाखेरि होइन उहाँहरू अब सबैजना अब अहिलेको अवस्थामा जो जो जहाँ जहाँ हुनुहुन्छ सबै नै धर्मनिरपेक्ष र एकदम सर्वेश्वर परमेश्वर आफै भन्नुभएको छ उहाँहरूलाई सायद कानुनले दिन्थ्यो होला माघ भित्रै उहाँहरूले राष्ट्रपति चुनाव गरिदिएको भए त्यसले एउटा थाहित्व र शान्ति समन्वय कायम गर्थ्यो होला अब अढैया शनिमा हुने चुनावले राष्ट्रपतिको चुनावले कुनै राम्रो सङ्केत दिन्छ राम्रो अवस्था भन आउँछ भन्न ज्योतिषीय दृष्टिकोणमा सकिँदैन राष्ट्रपतिको चुनावमा अहिलेको सत्ता समीकरण टिक्ला या नटिक्ला नयाँ समीकरण पो बन्ने हो कि भनेर पनि धेरैले भनिरहेका छन् तपाईँले हुन त अघि नै भन्नुभयो अहिलेको सत्ता समीकरण केही दिनमा नै त्यो भत्किन पनि सक्छ भनेर त्यो राष्ट्रपतिको चुनावलाई हेरेर त्यो दिनलाई हेरेर भन्दाखेरि चाहिँ अहिलेको सत्ता समीकरणको भविष्य कस्तो सकेछ अहिले मैले त्यो दिन त हेरिसकेका छैन जुन कुरा हेर्दैन हेरिकन म यहाँलाई जवाफ दिन असमर्थ छु किनभने मैले त्यो थाहा पाएको दिन म अहिले यो दुई चार दिनदेखि व्यस्त भएको कारणले फागुन पच्चिसमा चुनाव राष्ट्रपति चुनाव भन्ने कुरा मैले भर्खरै यहाँबाट जानकारी पाएँ यसको बारेमा चाहिँ म फेरि चुनावको केही समय अगाडि त्यो दिनका ग्रह गोचर नक्षत्र सबै कुराको म जे जस्तो छ त्यो बताउने छु तर फागुन mm -hmm. महिना भनेको सूर्य र शनि एक ठाउँमा भएर देशको चौथा घरमा भएर गरिने कुनै पनि निर्णयहरू चाहिँ देशलाई चाहिँ समन्वय सहकार्य भन्दा पनि विवाद र कलहमा लैजाने हुन्छ त्यति म भन्न सक्छु किनभने चौथा सूर्य र शनि एकसाथमा हुन्छन् देशदेखि वृश्चिक राशिदेखि त्यो समय भनेको उपयुक्त र अनुकूल समय होइन त्यो दिन के छ त्यो दिनको ग्रही नहेरिकन अहिले ठ्याक्कै भन्न सक्ने अवस्था भएन त्यसको बारेमा चाहिँ हामी अर्कोचोटि चर्चा गरौँला तर त्यसले कुनै सुखद परिणाम दिन्छ जस्तो मलाई लाग्दैन कति जस्तो खराब ग्रहहरूको त्यो शान्ति पनि गर्न मिल्छ होइन जस्तो रवि लामी छानेका लागि यहाँले जहिलेसम्म जुन प्रकारको ग्रह राशिबाट हेर्दाखेरि खराब देखिन्छ भनेर भन्नुभयो त्यसको स्वती स्वस्थी शान्ति पनि गर्न मिल्छ होला नि के कसरी गर्ने के हुनसक्छ जस्तो लगाउने कुराले पनि फरक पार्न सक्ला त्यो ग्रहको जो खराब पाटोलाई कटौती गर्न सक्ला त्यस्ता केही छैनन् उपायहरू होइन ज्योतिषमा यस्तो छ तपाईँको घटना घट्दैन भन्ने होइन र घटनाले केही पनि गर्दैन भन्ने चाहिँ होइन घटनाहरू कम हुन सक्छन् जसलाई अब त्यो त के भने राष्ट्राध्यक्षले अथवा कार्यकारी अधिकार सम्पन्न जो व्यक्ति हुन्छ उहाँहरूले गर्नुपर्ने हो उहाँहरू स्वयं नै अब धर्मनिरपेक्षताको वकालत गर्ने मान्छेहरू उहाँहरू स्वयं प्रत्यक्ष रूपमा ज्योतिषीहरूको मा विश्वासै मान्नुहुन्न आफू व्यक्तिगत रूपमा तवरले हेराउने कोर्ने गर्ने सबै कुरा गरेर पनि सामाजिक रूपमा मान्नुहुन्न र कसरी गर्नुहोला गर्दाखेरि अब व्यक्ति व्यक्तिको ग्रह बिग्रिँदाखेरि शनि बिग्रिँदा लगाउने निलम हो भन्ने एउटा मान्यता छ त्यो लगाउन सक्नुहुने भयो व्यक्ति व्यक्ति हिसाबले देशमा लागेको अडा यसरीको शान्ति स्वस्ति गर्नको लागि राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुखको विशेष भूमिका हुन्छ गर्नु भए असाध्यै राम्रो हो तर उहाँहरू स्वयंले विश्वास नगरी मान्छेले कसरी गर्नु होला र अन्धविश्वास हुँदाहुँदै गरेकोले अर्थ राख्ने भएन विश्वसनीयताका साथ उहाँहरूले विशेष विज्ञहरू कर्मकाण्डका साधनाका विशेष विज्ञहरू राखेर शान्ति स्वस्ति हवन आदि यज्ञहरू गराउन सक्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो अब हरेक व्यक्तिले आफ्नो तर्फबाट गर्ने कुराहरू गर्न सक्नुहुन्छ त्यो आफ्नो कुरा भयो तर गर्दाखेरि केही शान्ति हुन्छ त्यो पक्का हो तर विश्वसनीयताका साथ गर्नुपर्छ गर्दा राम्रो हुन्छ भनेर मैले भन्न सक्छु त्यो एउटा निलम लगाउने के भन्नुभयो होइन अर्को अर्को जस्तो विशेष गरी यति बेला जो गृह मन्त्रालयको पदको विषयलाई लिएर रवि लामी छाने र उहाँ नेतृत्वको पार्टीले जसरी दाबी गरिरहेको छ र त्यो पाउने या नपाउने त्यो अन्यलता छ जस्तो के के गर्यो भनेदेखि चाहिँ अलिकति ग्रह खराब ग्रहहरू कटौती हुन्छन् र त्यो गृह मन्त्रालयको भाग उहाँकोमा पर्न सक्छ होला त्यस्तो केही हुन्न होइन अब उहाँको अब वाँक विज्ञानसँग सहमत राखेर उपचार भनेको निलम नै हो Uh -huh. अब शान्ति स्वस्थीको हिसाबमा अब विशेष विषय विज्ञ राखेर रा। शनि शान्तिको लागि के के गर्नुपर्छ भनेर ती विषयका मान्छेहरूसँग शनिको जप शान्ति पाठ पूजा यज्ञ आदि उहाँले गराउन सक्नुहुने भयो उहाँलाई विश्वास uh -huh. भएमा uh -huh. अढैया शनि छ भन्नुभयो होइन त्यो राशि हो भने राशि हो भनेदेखि उहाँको अढैया शनि त्यो पनि अन्तिम अन्तिम अढैया शनि अन्तिम अन्तिम अवस्थामा हो त्यही त अब अढाई अढाई वर्ष बहने शनि अब आज हामी कुरा गर्दैछौँ बिस गते सत्ताइसभन्दा सात दिन नै बाँकी छ यो अन्तिम अन्तिम अवस्थामा चाहिँ निकै गाह्रो बनाउँछ कि के हो कि हो जन्मकुण्ड यस्तो छ यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने साढे साथी चाहिँ जन्मकुण्डलीमा शनि राम्रो हुने मान्छेलाई शनिमा असाध्यै लाभ हुन्छ र शनि खराब छ भने धेरै हानि हुन्छ अडैया चाहिँ जन्मकुण्डलीमा खराब छ भने समाप्ति नै गरिदिन्छ जन्मकुण्डलीमा शनि बलियो छ भने त्यसले नकारात्मक प्रभाव चाहिँ पार्दैन पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भने उहाँको राशि तुला हो कि होइन त्यो बुझ्न जरुरी छ अब अहिलेसम्म कसैले पनि नल्याएको हुँदाखेरि मलाई जहाँसम्म लाग्छ रवि लामेचन्दीले आफ्नो जन्मकुण्डली कसैलाई देखाउनु भएकै छैन किनभने देखाइसके भए देखा त कहीँ न कहीँ सबैका हुँदा उहाँको पनि आउँथ्यो होला अहिलेको अवस्थामा उहाँ नेपालका पचासौँ वर्ष राजनीति गरेका व्यक्तिहरूभन्दा पनि प्रभावशाली रूपमा देखिएको मान्छेको जन्मकुण्डली त यदि उहाँले सार्वजनिक गर्नुभएको थियो कसैलाई हेराउनु भएको थियो कसै न कसैले ल्याउँथ्यो होला ल्याएको छैन अब त्यो हिसाबले हामीले जन्मकुण्डली बेगर कुनै पनि कुराहरू निश्चित गरेर भन्न त मिल्दैन तर उहाँको धेरैभन्दा धेरै उहाँ जसले पनि सम्बोधन गरिएको राशि तुला हो र तब उहाँलाई माग लागेपछि ला ला विभिन्न खालका समस्याहरू सुरुवात भयो सूर्य समेतको चौथा गएर बस्दाकोले चाहिँ उहाँलाई या त उहाँको तुला राशि हो या त उहाँको बोलाउँदा बोलाउँदै तुला राशिको प्रमा जसरी नेपाललाई हामीले नेपाल भन्यौँ र नेपाल एउटा राशि मान्यौँ भने, भने। त्यही राशि बन्यो त उहाँलाई माग लगाएपछि अलिकति अप्ठ्यारो आएको हिसाबले त्यो हुन सक्ने सम्भावना चाहिँ धेरै छ त्यो हो भने अबको अप सात दिन खराब छ भन्न सकिन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि के छ भने हामीले एउटा आफ्नो आफूले अनुभव गरेको आफूले जानकारी गरे पाएका कुराहरू सार्वजनिक रूपमा सञ्चार माध्यमबाट आम दर्शक माझ राखेर रा, सुझाव सल्लाह दिन जुन अवसर दिनुभयो त्यसको लागि आजको प्रेसको सम्पूर्ण परिवार स्वयं यहाँ रोहित भण्डारीज्यूलाई मेरो हृदयदेखि कृतज्ञता म प्रदान गर्न चाहन्छु र यहाँहरूसँगको संवाद कायम रहोस् र जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो कोहीप्रति अलिकति पनि आशा र अलिकति पनि पूर्वाग्रह छैन मैले सामान्य जानेको बुझेको आफूले अध्ययन गरेकोमा त्यसो प्रकाण्ड विद्वान पनि होइन जे जति जाने जाने अनुसारको सामान्य जानकारी गराएको हुँ त्यही भाषामा बुझिदिनु हुन म अनुरोध गर्दै नमस्कार गर्न चाहन्छु धन्यवाद